आदरणीय दर्शकवृन्द नमस्कार। साप्ताहिक रूपमा हरेक मंगलबार बेलुकी साँझ 9 बजे एभरेस्ट टिभीको फेसबुक पेज, युट्युब च्यानल साथसाथै अन्य सोशल मिडिया ह्यान्डलहरूबाट एकैसाथ प्रसारण हुने कार्यक्रम द एभरेस्ट शो लिएर म कार्यक्रम प्रस्तुता भव्य श्रेष्ठ तपाईहरुमा आज उपस्थित भइसकेको छु। सधैँझै हामी यस कार्यक्रममा अस्ट्रेलियामा रहनुभएका विभिन्न नेपाली व्यक्तित्वहरू, अझ भनौं अस्ट्रेलियामा रहेको नेपाली समुदायमा नेपाली समुदायका विशेष व्यक्तित्वहरूलाई हामी यहाँ निम्त्याएर उहाँहरूका सुरुवाती दिनहरूका संघर्षका कथा र सफलताका कथाहरूको पनि चर्चा गर्ने गरेका छौं भने आजको अङ्कमा पनि हामीले त्यस्ता विशेष व्यक्तित्वलाई अतिथिको रूपमा स्टुडियोमा आमन्त्रण गरेका छौं जो 1975 मा अस्ट्रेलिया आउनु भएको थियो। म अझ भन्न चाहन्छु एउटा इतिहास बोकेको व्यक्तित्व हुनुहुन्छ उहाँ। अस्ट्रेलियामा नेपाली समुदाय जब सुरु भएको थिएन उहाँ एउटा फाउन्डिङ मेम्बर पनि हुनुहुन्छ, नेप्लिज कम्युनिटीकै भन्छु म। र त्यति मात्र नभएर संस्थागत रूपमा उहाँ नेप्लिज अस्ट्रेलियन एसोसिएसनको फाउन्डिङ मेम्बर हुनुभयो र साथसाथै एउटा अध्यक्ष प्रेसिडेन्टको रूपमा पनि सर्भ गर्नुभयो र अहिले उहाँ एडभाइजरको रोलमा पनि हुनुहुन्छ। उहाँ 2003 मा आईसीसी को फाउन्डिङ मेम्बर हुनुभएको थियो र 2005 मा अस्ट्रेलियामा उहाँले एउटा एनआरएनएलाई स्थापना गर्न महत्त्वपूर्ण भूमिका खेल्नु भएको थियो। र आज हामी उहाँसँग 1975 यता अस्ट्रेलियामा नेपाली समुदाय कसरी इमर्ज भयो र अहिलेको अवस्था कस्तो छ, अस्ट्रेलियन सोसाइटीसँग नेप्लिज कम्युनिटीको एउटा इन्भल्भमेन्टहरू र एउटा घुलमिल कुन रूपमा गएको छ, नेपाली समुदायको संस्कृति, नेपाली समुदायको विभिन्न एउटा मौलिकपन अस्ट्रेलियामा उहाँहरूले छर्नको निमित्त कस्तो रूपमा विगतमा के गर्नुभयो भन्ने विषयमा पनि हामी चर्चा गर्ने नै छौं। र उहाँ हुनुहुन्छ इन्द्रावन र म आज कार्यक्रममा ढिलो नगरी उहाँलाई स्वागत गर्न चाहन्छु। कार्यक्रममा स्वागत छ इन्द्रादी। नमस्कार, धन्यवाद। आरामै हुनुहुन्छ? कसरी चलिरहेको छ तपाईको दिनचर्या? कोभिडले गर्दाखेरि हाउस बाउन्ड मोरलेस। म सुरुवात तपाईको पहिलो वर्षदेखि गर्न चाहन्छु। अस्ट्रेलियामा सम्झनुहुन्छ त्यो 1975 पहिलो वर्ष एकचोटि कसरी समीक्षा गर्नुहुन्छ तपाईँ एकचोटि फर्केर? पहिलो वर्ष म के भने नि, म सानै बेलादेखिको मलाई बाहिर देश विदेश घुम्ने ठुलो रहर थियो। आई डोन्ट नो कसरी घुम्ने, कसरी जाने, के गर्ने, नो आइडिया त्यो थियो। तर म विदेशमा बस्ने चाहिँ होइन। विदेशमा म 6 वर्ष बस्ने, पढ्ने, घुम्ने, अनि फर्केर नेपाल जाने, अनि नेपालमै बसेर चाहिँ नेपालमै म चाहिँ मलाई एकदमै उसमा पोलिटिक्समा इन्ट्रेस्ट थियो त्यति बेला सानैदेखिको। अनि म चाहिँ पोलिटिक्समा इन्भल्भ हुने भन्ने मेरो त्यो सोचाइ थियो होइन। त्यो सोचाइको आधारमा अब इट्स अ लङ स्टोरी। अब म आएँ 75 मा, यहाँ 75 मा म माइग्रेट नै भएर आएँ। अनि पहिलोचोटि अस्ट्रेलियामा आउँदाखेरि अस्ट्रेलिया वाज भेरी प्रोभिन्सियल। अहिलेको जस्तो केही पनि थिएन। एयरपोर्ट वाज सो स्मल, हार्डली पिपल त्यहाँ होइन। अनि म आई वाज भेरी लकी इन अ वे, किनभने म अस्ट्रेलियनहरूसँग आएँ कि यहाँ अस्ट्रेलियनहरूसँग एकाडेमिकहरूसँग आएँ म। अनि उनीहरूसँग म बसेँ। म डबल बे भन्ने ठाउँमा बसेँ। समुद्र कहिले पनि नदेखेको, पहिलोचोटि बम्बेमा मैले समुद्र देखेको थिएँ होइन। त बम्बे हेज बिन माई फेभरेट सिटी एभर सिन्स। त्यो पछिबाट डबल बे भन्ने ठाउँमा म सुतेको ठाउँबाट समुद्र देखिँदो रहेछ कि भोलिपल्ट बिहान हेर्दाखेरि। एन्ड द्याट वाज एब्सोल्युटली के भन्छ मेजमराइजिङ। अनि त्यहाँबाट उनीहरूले मलाई त्यहाँबाट भोलिपल्ट लग्यो बन्डाई बिच, डोबर हाइट्स, अनि त्यहाँबाट ग्यापमा लग्यो होइन। इट वाज अ पर्फेक्ट दिन थियो अक्टोबरको बेलामा। आई इभन रिमेम्बर द डेट 23 अक्टोबर त्यो दिनमा। अनि मैले त्यो ग्यापमा बसेर निलो समुद्र हेर्दाखेरि आई जस्ट वान्टेड टु वक अन द वाटर। एन्ड त्यो बेलादेखिको सिडनी हेज बिकम माई फेभरेट सिटी त्यो भयो। अनि त्यति बेला सिडनीमा यहाँ अहिले भनौँ न यहाँ डार्लिङ हार्बर छ, अहिले अपरा हाउसमा त्यो के अरे यो
अपरा हाउसको अगाडि प्रशस्त है क्याफे छ, रेस्टुरेन्ट छ, टोस्टर बिल्डिङ छ, अनि प्रत्येक मान्छेहरू एउटा कफी बोकेर हिँड्छन् होइन। अनि रेस्टुरेन्ट्सहरू यो त यत्रो कस्मोपोलिटन के यो त सिडनी इज द दिदी के भन्छ अब न्युयोर्क त भन्दा पनि एकदमै न्युयोर्क कस्मोपोलिटनमा लन्डन मानिने भन्दामा सिडनी हेज कम अप इट्स एज होइन। अहिले चाहिँ अब पहिले म आउँदाखेरि त्यस्तो केही पनि थिएन। अब यहाँ रेस्टुरेन्ट के थियो भने चाइना टाउन छँदै थियो, तर यसलाई इम्प्रुभ गर्यो होइन। अनि त्यति बेला इटालियन खाना खाने भनेपछि लाइकहार्टमा इटालियन रेस्टुरेन्ट्सहरू मोडरेट प्राइसमा खान पाइन्थ्यो होइन। अनि सबभन्दा सस्तो चाहिँ लेबनिज, त्यो क्लिभलन्ड स्ट्रिटमा लेबनिजहरू त्यो अब्दुल भन्ने फातिमा भन्ने $3-4 खान पाइन्थ्यो होइन। नेपाली र इन्डियन रेस्टुरेन्ट एउटा थियो सुरजित भन्ने, त्यहाँबाट इन्डियनहरूको पनि त्यति साह्रो केही पनि थिएन। अनि यहाँ चाहिँ धेरै जसो फ्रेन्च यो के भन्छ जापानिज पनि अलिअलि थियो, तर जापानिज वाज भेरी एक्सपेन्सिभ, फ्रेन्च वाज भेरी एक्सपेन्सिभ होइन। अनि यहाँको 1-2वटा अस्ट्रेलियन स्टाइलको पनि 1-2वटा थियो रेस्टुरेन्टहरू पनि। थाईको चलनै थिएन, थाई रेस्टुरेन्ट पनि थिएन, भियतनामिज पनि थिएन, त्यस्तो केही पनि थिएन होइन। अब मान्छेहरू पनि यहाँ सुरुमा के थियो भने एजियन माइग्रेसनहरू, अब तपाईँलाई कतिको थाहा होला सायद होइन। यो मल्टिकल्चरलिजम जुन आयो, व्हाइट अस्ट्रेलिया पोलिसी अस्ट्रेलियाको जुन भयो नि, त्यो चाहिँ एक्चुअली भन्ने हो भनेदेखि चाहिँ यो विटलमको पालामा, गफ विटलमको पालामा 1973मा चाहिँ एक्चुअल व्हाइट अस्ट्रेलिया पोलिसीलाई खतम पारेर एन्टी डिस्क्रिमिनेसन एक्ट ल्यायो होइन। त्योभन्दा अगाडि चाहिँ के थियो भनेदेखि गोरो मान्छेहरूलाई प्रेफरेन्स दिने, त्यो गर्ने थियो होइन। उसले के त्यसलाई हटायो कि उसले। अनि मल्टिकल्चरलिजम त्यति बेला त ग्रिक इटालियनहरू त मेन माइग्रेन्ट हुन्थ्यो कि उनीहरू, धेरै जसो बाहिरबाट आउने, अनि त्यो हुन्थ्यो। अब एसियनहरूको त त्यस्तो खास थिँदा पनि थिएन कि, थिँदै थिएन भनौँ न एक किसिमले। अब म सुरुमा आउँदाखेरि अब मैले कुनै पनि नेपालीहरूलाई भेटेको पनि होइन, 1 वर्षसम्म मैले एउटा नेपाली पनि भेटेको होइन। मेरो सङ्गत भनेको यहीँको मान्छेहरूसँग। सो आई वाज भेरी फर्चुनेट, किनभनेदेखि म जुन एकाडेमिकहरूसँग म यहाँ आएँ नि, उनीहरू चाहिँ के भने दे डिडन्ट केयर अबाउट के त्यो पैसा कमाउने मनी भन्दाखेरि पनि दे वर मोर इन्ट्रेस्टेड इन लाइफस्टाइल के। लाइफस्टाइलले गर्दाखेरि आई गट इन्ट्रोड्युस। अहिलेको जस्तो क्याफे केही पनि थिएन। डबलबीमा 3टा क्याफे थियो, एउटा कस्मोपोलिटन, एउटा 21, एउटा जोर्जेस भन्ने थियो होइन। त्योदेखि बाहेक कापुचिनो भन्ने मैले यहाँ आएर खाएको पहिला त थाहा थिएन होइन, पाउँदैन थियो त्यहाँ। अनि एउटा मिन्यो भन्ने एउटा फ्रेन्च पार्टिसरी थियो, त्यहाँ क्रसन्सहरू पाइन्थ्यो कि, राम्रो पेस्ट्रीहरू पाइन्थ्यो होइन। त्यति बेला यस्तो क्याफेको चलनै थिएन, कतै पनि थिएन। अनि त्यो पछिबाट प्याडिङटन इज अ वर्किङ क्लास एरिया। डबल बे चाहिँ अलिकति नाम चलेको है, त्यति बेला प्याडिङटन वर्किङ क्लास एरिया थियो। प्याडिङटनमा चाहिँ दुईवटा, एउटा स्लोन भन्ने र अर्को चाहिँ के अरे न्यू एडिसन भन्ने। न्यू एडिसनमा चाहिँ त्यहाँ किताबहरू पनि हुने, क्याफे पनि हुने, अनि म्युजिक पनि बजाउने होइन, त्यस्तो थियो सुरुवात। त्यस्तो थियो। मैले अघि नै भने डार्लिङ हार्बर थिएन, यहाँको जस्तो विकास केही पनि थिएन, मान्छेहरू एकदमै थिएन होइन। अब त्यति बेला अब मल्टिकल्चरलिजमको जुन कन्सेप्ट आयो नि, यो गफ विटलमले ल्यायो। त्यहाँबाट मान्छेहरू के भन्छ रानीलाई होइन, त्यहाँको नेसनल ल्याङ्ग्वेज त्यो एन्थम छ नि, त्यो पनि गड सेभ द क्विन भन्थ्यो, त्यो पनि विटलमले त्यसलाई हटायो। धेरै कुराहरू नि अब त्यति बेलाको यो पोलिटिकली कुरा भने फ्री एजुकेसन, फ्री मेडिकल होइन, अनि व्हाइट अस्ट्रेलिया पोलिसी, ट्रु मल्टिकल्चरलिजम, अनि चाइनालाई रेकग्नाइज गरेको, अनि कन्सक्रिप्सन बन्द गरेको, सबै कुरा जुन अहिले अस्ट्रेलियाको पोलिटिकल जुन लेगेसी छ नि विटलमको, त्यही माथि टेकेर अहिलेसम्म गइरहेछन् मान्छेहरू। 73 देखि यो परिवर्तनहरू आए सबै। 73 मा ही वाज अ ट्रु भिजनरी होइन। वेदर इट्स लिबरल ओर लेबर, जुन चाहिँ राम्रो पोलिसीलाई त सबैले एप्रिसिएट गर्नुपर्छ कि उसको लेगेसी। अहिले मल्टिकल्चरलिजम भनेर मान्छेहरू एकदम उ गर्छ नि, त्यति बेला त मल्टिकल्चरलिजममा उसले पहिलोचोटि एन्टी डिस्क्रिमिनेसन एक्ट ल्याएर मल्टिकल्चरलिजमलाई चाहिँ उसले चाहिँ इस्टाब्लिस गर्यो भनौँ न। सो तपाईँले भन्नुभयो आएको 1 वर्षसम्म त मैले नेपाली नै भेटिनँ। त्यसपछि चाहिँ भेट्नु भयो। एकजना अमृत तन्द्रकार चाहिँ यहाँ पहिले नै स्कलरसिपमा आउनु भएको थियो होइन, उहाँलाई भेटेँ मैले। अनि त्यो पछिबाट आनन्द श्रेष्ठ भन्ने चाहिँ टिचिङ इङ्ग्लिस इज अ फरेन ल्याङ्ग्वेज भनेर सिडनी युनिभर्सिटीमा उहाँ मैले स्कलरसिप पाएर उहाँ आउनुभएको थियो। अनि अक्कल बहादुर सिंह भन्ने चाहिँ न्यू साउथ वेल्समा उहाँ पनि स्कलरसिपमा पिएचडी गर्दै हुनुहुन्थ्यो कि। अनि मैले उनीहरूलाई भेटेँ। अनि वास्तवमा नेपाली अस्ट्रेलियन एसोसिएसनको सुरुवात गर्ने श्रेय चाहिँ श्री गोविन्द शाहको छ है, किनभने म
त्यति म न्यू साउथ वेल्समा पढ्ने, यिनीहरू सिडनीमा पढ्ने होइन। अनि ल खोल्नु भन्दै श्रीले, मैले भने कहाँ यस्तो पढ्ने बेलामा फुर्सदै छैन, पढ्दैन भनेर अझ मैले चाहिँ डिस्करेज गर्ने मान्छे म हो इनफ्याक्ट। तर पछि उसको लिडरसिपमा यहाँको अस्ट्रेलियनहरू, हामी नेपाली त के हामीलाई के थाहा थियो, केही पनि थाहा छैन यहाँको बारेमा निल केही नै थाहा छैन नि, भर्खर आएको मान्छेहरू है, कसैलाई केही थाहा छैन। यहाँको अस्ट्रेलियनहरूले नभएको भएदेखि हामीले खोल्नै सक्ने थिएनौँ त्यति बेला। त्यो के अरे ग्यारी केन्ट, वेन केन्ट, एन्जेला लिन्ड, प्याट इयरहार्ट भन्ने मान्छेहरू उनीहरू सबै इन्ट्रेस्टेड भएर अनि हामीले त्यो खोल्यौँ होइन। अनि खोलेर पहिलोचोटि हामीले प्रोग्राम गरेको सिटीमा गरेको 200 मान्छे बोलाएको थियो कि, खानाहरू आफैले पकाएको। तर कसले मद्दत गर्यो हामीलाई? सबै अस्ट्रेलियनले, सब अस्ट्रेलियनले होइन। अब त्यहाँ डान्स गर्ने मान्छे पनि छैन, गीत गाउने मान्छे पनि छैन होइन। अनि एकजना उहाँ चाहिँ एकदमै अहिले त एकदमै फेमस भइसकेको छ कि, माइकल डिलन भन्ने, उहाँ चाहिँ फोटोग्राफर हो। ऊ चाहिँ यो हिलरीहरूको चाहिँ फोटोग्राफर हो। ऊ चाहिँ अहिले त एकदमै एएम पाएर अहिले त एकदमै नाम चलेको छ कि उसको। त्यति बेला त ऊ भर्खरको। अनि उसले एउटा फिल्म बनाएको थियो कि, जर्नी इन्टु हिमालय भनेर। त्यो फिल्म हामीले देखायो। बिचरा त्यो श्री गोविन्द शाह झाँक्री भनेर नाचेर अब केही प्रोग्राममा कसरी गर्ने होइन, हामीलाई थाहै कोही मान्छे नै छैन। अनि अस्ट्रेलियनहरूले सबैले खाना पकायो है। अब हामी 4 जना नेपाली, सबै अस्ट्रेलियन, त्यस्तो थियो कि। नेपाली अस्ट्रेलियन एसोसिएसन चाहिँ कस्तो थियो भनेदेखि नि, नेपाली अस्ट्रेलियन एसोसिएसनमा बढ्ता त अस्ट्रेलियनहरू थियो। अनि हाम्रो चाहिँ एउटा के भन्छ कन्ट्याक्ट पोइन्ट भयो कि यहाँ। अनि कन्ट्याक्ट पोइन्ट भएर हामीले चाहिँ के भन्यो भनेदेखि, हाम्रो कन्ट्याक्ट चाहिँ एम्बेसीमा पनि दिएको थियो कि, नेपाल उसमा त्यहाँ नेपालमा त एम्बेसी थिएन, दिल्लीमा। अनि कोही नेपाली आयो भनेदेखि हामीलाई खबर गर्नु भनेर हामीले त्यसरी सुरुवात त्यसरी गरेको थियौँ होइन। अनि त्यति बेला चाहिँ सर्ट टर्ममा जस्तो कि ल्याङ्ग्वेज सिक्ने अथवा के गर्ने सर्ट टर्ममा नेपालीहरू आउँथ्यो कि। आयो भनेदेखि चाहिँ हामीले मुसाले बिरालोले मुसा खोज्छ नि, हामीले नेपाली त्यसरी नै खोज्थ्यौँ त्यति बेला। त्यो पनि एउटा जमाना थियो बुझ्नु। कहाँ आएको छ अरे भने नारायण दाइले भन्नुहुन्थ्यो, ए बहिनी नेपाली आएको छ अरे, कहाँ आएको छ नेपाली भनेर त्यस्तो खोज्थ्यौँ कि हामीले। त्यो पनि एउटा जमाना थियो। भनेपछि अस्ट्रेलियामा नेपाली समुदाय सुरुवाती जब तपाईँले गर्नुभयो, एउटा संस्थागत रूपमा एउटा हामी चाहिँ भेला आउनुपर्छ भन्ने चाहिँ एउटा नेप्लिज अस्ट्रेलियन एसोसिएसनबाटै सुरु भएको थियो अस्ट्रेलियामा। र तपाईँहरूले त्यसलाई कन्टिन्यू पनि गरेर अहिले पनि चलाइरहनु भएको छ होइन। त्यसमा एउटा कुरा थप है, नेपाली अस्ट्रेलियन एसोसिएसन चाहिँ एउटा एम्बेसडरको रूपमा काम गरेको थियो कि। त्यति बेला जति पनि फरेन डिग्नेटरी आउँथ्यो हामीसँग भेट हुन्थ्यो। यहाँको अस्ट्रेलियन फरेन डिग्नेटरीले हामीलाई कन्ट्याक्ट गर्थ्यो होइन। अनि यहाँको फरेन अफेयर्स डिपार्टमेन्टमा हाम्रो फोन नम्बरहरू थियो होइन। हामीले चाहिँ ट्रु के त्यो डिफेक्टो एम्बेसडर्स भएर नेपाली एसोसिएसनले वर्षौँ काम गरेको। त्यो समयमा सुरुवाती दिनमा तपाईँहरूले त्यसरी सहज गर्नुभयो। अब अहिलेको कन्टेक्स्टमा हेर्नुपर्दा अहिले त ठुलो भइसकेको छ एउटा नेपाली समुदाय त होइन। जे होस् तपाईँहरूले सुरुमा त्यतिखेर भन्नुभयो जस्तै बिरालोले मुसा खोजे जस्तै नेपाली खोज्दा र अहिले जताततै प्रशस्त नेपाली भएको ठुलो भिन्नता छ। तर पनि एउटा नेपाली कम्युनिटी ग्रो अप भइरहँदा पनि धेरैजनाको प्रश्न चाहिँ के हुन्छ भने, कम्पेरेटिभली टु अदर कम्युनिटिज लाइक इन्डियन, थाई, चाइनिज भनौँ न होइन, त्यति नेप्लिज कम्युनिटी चाहिँ अस्ट्रेलियन सोसाइटीसँग अझै पनि इङ्गेज हुन नसके हो कि एकाडेमिकल्ली नै होस् अथवा कल्चरली नै होस् भन्ने पनि एउटा भनिन्छ कि। तपाईँलाई के लाग्छ यो विषयमा? यो बारेमा म 2 किसिमले भन्छु है। एउटा कुरा चाहिँ हाम्रो नेपाली कम्युनिटी नेपालीहरू चाहिँ यो यहाँको कुरालाई तुरुन्त इम्ब्रेस गर्दैन भन्ने कुरामा चाहिँ अलिकति मलाई त्यो चाहिँ इट्स आइदर वे। अब जस्तो कि फर एन इक्जाम्पल होइन, क्रिसमस आउँछ, सबैको घरमा क्रिसमस ट्री राखेको हुन्छ होइन। अनि सबैले क्रिसमस मनाउँछन् के यहाँकोलाई एडप्ट गरेर। त्यो एसिमिलेसन नेपालीहरूले छिटै गर्छन् कि त्यो आधारमा मैले देखेको जस्तो कि यहाँको क्रिसमस भयो, अब इस्टर हलिडे भयो, इस्टर एगहरू दिने त्यो गर्ने त्यो इम्प्रेस गरेछ एउटा उसमा। अर्को उसमा के हुन्छ भने अब नेपाली कम्युनिटी इट्स अ न्यू भेरी र इमर्जिङ कम्युनिटी हो कि। अब के हो भने हाम्रो जुन चाहिँ यो साउथ एसियाबाट र साउथ इस्ट एसियनबाट आउने माइग्रेन्ट र पहिलेको माइग्रेन्टमा धेरै ठुलो फरक छ कि। पहिले आउने माइग्रेन्टहरू युरोपियन माइग्रेन्टहरू है, उनीहरूले आफ्नो देशमा पढेको पनि थिएन, एनीबडी होइन, लेबरर्सको रूपमा उनीहरूलाई बोकेर आउँथ्यो। तर अहिले के छ भने साउथ एसियन र साउथ इस्ट एसियनहरू जब चाहिँ उनीहरूले स्किल माइग्रेसन खोल्दै नि, स्किल माइग्रेसनमा त्यो मान्छे मात्रै आउन सक्छ जोसँग स्किल छ।
उसलाई अङ्ग्रेजी बोल्न जान्दछ, उसँग स्किल छ होइन। अब इन्टरनेसनल स्टुडेन्टहरूलाई आउन दियो, जब साउथ एसियन स्टुडेन्टलाई आउन दियो नि, आएपछि उनीहरूले अब यहाँ आएर पढे होइन, पढेपछि त यहाँको युनिभर्सिटीमा जानलाई त अब बोल्न पनि पर्यो, यहाँको चालचलन पनि सिक्नु पर्यो, त्यो गर्नु पर्यो। त्यसले गर्दाखेरि युरोपियन माइग्रेन्ट र एसियन माइग्रेन्टमा यस्तो फरक छ, किनभने एसियन माइग्रेन्ट्स आर अलरेडी स्किल्ड एन्ड अलरेडी उनीहरूसँग चाहिँ के अरे फन्डिङ पनि छ कि जो कोही आउन सक्दैन नि त होइन, एउटा कुरा। अब अर्को कुरा के छ भनेदेखि नि अहिले चाहिँ अब यो अहिलेको त्यो डाटा अनुसार, अहिलेको स्टेटिस्टिक अनुसार चाहिँ नेपाली चाहिँ इमर्जिङ माइग्रेन्ट र फास्ट ग्रोइङ इमर्जिङ माइग्रेन्टको रूपमा लिइन्छ होइन नेपालीहरूको। र त्यो माइग्रेन्ट ग्रुपहरूको स्टेटस चाहिँ पढे लेखेकोमा र फाइनेन्सियली नेपालीहरू टपमै छ। अनि यो अनइम्प्लोइमेन्ट बेनिफिट नलिनेमा पनि नेपालीहरू टपमै छ। तर एउटा कुरा चाहिँ के भयो भने तपाईँले भनेको कुरामा एउटा सत्यता चाहिँ के छ भने कि जस्तो कि हामीले फर एन इक्जाम्पल कि यहाँको कल्चरसँग हामी यहाँको कल्चर र हाम्रो कल्चर होइन एकअर्कासँग सेयर गर्ने र हाम्रो कल्चर यिनीहरूलाई देखाउने भन्ने हिसाबले हामीले त्यो एनआरएनले डार्लिङ हार्बर फेस्टिभल पनि गऱ्यौँ होइन। सुरुमा हामीले 2006मा सुरु गऱ्यौँ, त्यति बेला 5000 जति मान्छे आएको थियो। तर के चाहिँ भयो भनेदेखि हामीले जुन चाहिँ सोचाइ अनुसार गरेको नेपाललाई प्रमोट गर्ने हामीसँग त नेटवर्किङ भेटघाट भइहाल्यो, तर हाम्रो मेन उद्देश्य के थियो भने नेपाललाई प्रमोट गर्ने, यहाँको मान्छेहरूलाई देखाउने कि हाम्रो कल्चर के हो कस्तो। अनि अब ट्रेडमा अब हाम्रो त्यो नेपालबाट बनाएको सामानहरू देखाउने होइन, हाम्रो कल्चर त्यो देखाउने, अनि त्यो चाहिँ बढ्दै जाओस् भनेर जुन एउटा हाम्रो सोचाइले गरेको थियो त्यो अहिलेसम्म हामी सक्सेस भएको छैन। धेरै जसो हामी खालि नेपालीलाई इन्टरटेन गरेर बसेका छौँ। अनि अर्को कुरो जस्तो कि मेरो केसमा भन्नुहोस् है, म जति बेला आएँ नि त्यति बेला नेपालीहरूको सङ्ख्या थिएन होइन। फोर्सफुली आई ह्याभ टु बी विथ द अस्ट्रेलियन कम्युनिटी। आई कन्सिडर माइसेल्फ भेरी लक्की इन द्याट सेन्स कि मैले चाहिँ यहाँको कल्चर पनि मलाई म यहाँ अस्ट्रेलियन जस्तै भएर पनि बाँच्न सक्छु र नेपाली जस्तै भएर पनि बाँच्न सक्छु र अस्ट्रेलियनको राम्रो कुरो पनि लिन सक्छु र नेपालीको राम्रो कुरो नेपालीको नराम्रो कुरो छोड्न पनि सक्छु होइन। द्याट आई एम भेरी लक्की इन द्याट सेन्स। अब के भइदियो भनेदेखि सुरुमा त नेपालीको सङ्ख्या थिएन होइन, के भइदियो भने नेपालीहरू आउनु थाल्यो होइन। अब उसको साथीभाइ उसको दाजुभाइ त्यो सबैहरूसँग चिनजान भयो, भएपछि के भयो नेपालबाट सुरु आयो, नेपालीसँग कनेक्सन भयो, नेपालीले नै घरमा दाल भात खान थाल्यो, नेपालीकैमा त्यो भयो। त्यसले गर्दाखेरि नेपालीको समूहबाट बाहिर निस्कनलाई एउटा कुरो त नेचुरली विदेशमा एकैचोटि आउँदाखेरि होइन विदेशको केही थाहै हुँदैन नि। अब नेपालबाट इन्डिया जाँदाखेरि त कति कल्चरल सक हुन्छ भन्दाखेरि नेपालबाट अब यहाँ आउँदा कल्चरल सक त कति हुन्छ भन्दै, त्यसले गर्दाखेरि अब तुरुन्त मिक्सअप गर्न पनि गाह्रो हुन्छ। अब कसरी मिक्सअप गर्ने, के गर्ने, कसो गर्ने। अब त्यति बेला त अब अहिले पो मिडियाहरू इन्टरनेट दुनियाँ छ होइन। एउटा प्रब्लम त्यो हो कि आउने बित्तिकै हामी के गर्छौँ भनेदेखि बाहिर जानै नपर्ने स्थिति भइसक्यो। नेपालीको सङ्ख्या यति भयो, नेपालीको स्मल बिजनेस यति धेरै छ होइन। नेपाली त त्यो अस्ट्रेलियनको सोसाइटीमा जानुपर्ने त जरुरतै चाहिँ नै देखिँदैन कि। अब नेपाली केहीमा किन्न गयो, सामान त्यहीँ किन्न गयो, अब एजुकेसन कन्सल्टेन्ट, माइग्रेसन कन्सल्टेन्ट, लोयर, एकाउन्टेन्ट होइन, त्योदेखि लिएर अहिले त रिमुभलिस्ट, त्यहाँबाट रियल इस्टेट सारा नेपालीको छ। अब नेपालीको भएदेखि किन बाहिर जाने भने त्यसले पनि होला कि नेपालीसँग त्यसरी भयो कि उनीहरू कहिले पनि बाहिर निस्केर सर्टन सबैजना चाहिँ भन्न मिल्दैन कि। अब सर्टन मान्छेहरू चाहिँ त्योबाट निस्केर उनीहरूसँगको इन्टरेक्सन, उनीहरूसँगको सम्बन्ध होइन, अब कति त्यस्तो बिहा सिहा पनि गरेको छ होइन, त्यो छ कि। तर तपाईँले भनेको कुरामा चाहिँ सत्यता चाहिँ त्यो चाहिँ छ। अनि अर्को कुरा इन्डियनहरू त पहिलेदेखिको माइग्रेट भएर गएको है। इन्डियन पपुलेसन इज रियली भास्ट। अब स्किल माइग्रेसनमा हुँदाखेरि इन्डियाको त्यत्रो पपुलेसनबाट 1% 2% आयो भने नेपालीसँग कसरी कम्पेयर गर्न मिल्दैन होइन। स्टेटिस्टिक वाइज र पपुलेसन वाइज यु कान्ट कम्पेयर विथ एनी अरूसँग। तर नेपालीहरू जो यहाँ आएको छ नि, अब माथि नपुगेको इन्टरेक्सन यो अहिले हुँदैछ। जस्तो कि अब हामीले प्रोग्राम गर्दाखेरि होइन सुरुको दिनदेखि नै नेपाली अस्ट्रेलियन एसोसिएसनको प्रोग्राम हुँदा पनि हामीले पार्लियामेन्टेरियनहरू स्पिकरहरू सबै बोलाएर ल्याउँथ्यौँ कि। तर त्यति बेला के थियो भने हाम्रो प्रेजेन्स हामीले देखाउन सक्दैन
सक्दैन थियो किनभने 400 500 600 जना हुन्थ्यो होइन। अब अहिले गएर पपुलेसन ज्यादा भयो, अब प्रत्येक एरियामा के भोट ब्याङ्क भयो, नेपालीहरूले सिटिजनसिप लिए होइन। त्यसले गर्दाखेरि के भयो भनेदेखि अब गएर अहिले गएर नेपालीहरू यहाँको पोलिटिसियन्सहरूसँग पेनिट्रेट गर्न सुरु भइसकेको छ। जस्तो कि अब एउटा म एक्जाम्पल, प्रत्येक हाम्रो प्रोग्राम हुँदाखेरि मन्त्री आउने, सबै प्रोग्राममा, एनआरएनको प्रोग्राममा आउँदैन कि नेपाली एसोसिएसनको प्रोग्राममा कि अरू कुनै पनि कम्युनिटी अर्गनाइजेसनको प्रोग्रामहरूमा पार्लियामेन्टेरियनहरू आउँछ। अहिले प्रत्येक प्रोग्राममा पार्लियामेन्टेरियन आउँछ। पार्लियामेन्टेरियन आउँदाखेरि उनीहरूले के चाहिँ लिएर आउँछ? डाटा बोकेर आउँछ। डाटा बोकेर आउँछ ल नेपाली चाहिँ एकदमै फास्ट इमर्जिङ कम्युनिटी हो, तिमीहरूको त्यो अहिले मैले जुन भनेको डाटा हो नि, मैले मन्त्रीहरूले नै आएर भनेको डाटाहरू ओके त्यो होइन। अनि अब सुरुवात भएको छ कि अहिले सुरुवात भएको छ। अब नेपालीहरूलाई पनि उनीहरूले चाहिँ उनीहरूसँग त अब भोटिङ यहाँ पनि त्यस्तै त हो नि आफ्नो एरियामा। अब जस्तो कि एक्जाम्पलको लागि म दिउँ है त, भर्खरै मात्रै 2 वर्ष अगाडि त्यो पिटर कोलमन भन्ने त्यो चाहिँ त्यति इमिग्रेसन मिनिस्टर थियो होइन, अहिले पनि मिनिस्टरै होला के होला, उसले नेपाली कम्युनिटीलाई सेन्ट जर्ज एरियामा नेपाली अस्ट्रेलियन एसोसिएसनकै के अरे लिडरसिपमा र अरू कम्युनिटीहरू पनि त्यसमा एउटै मान्छे एउटै कम्युनिटीले मात्रै सबै कुरो गर्छ भन्ने कुरो त कहिले पनि म विश्वासै गर्दिनँ होइन। इट्स इन कोलाबोरेसन सबैसँग होइन। $1 मिलियन दिएछ त्यो कम्युनिटी हल बनाउनलाई। उसले भन्नुको अर्थ के भने नेपालीहरूले बिस्तारै गइरहेको छ कि अब पार्लियामेन्टेरियनहरूसँग हाम्रो कनेक्सन हुन्छ, मन्त्रीसँग कनेक्सन हुन्छ होइन। त्यो कनेक्टिभिटी चाहिँ सुरुवात भइसकेको छ र नेपालीहरू पनि नि हायर लेभलमा पनि काम गर्नेहरू छन् होइन। सबै के अरे त्यो भाडा मोल्ने यताउति भाडा मोल्ने कुरामा पनि नि आई डोन्ट नो वाइ हाम्रो कल्चर कस्तो नराम्रो छ भने नि कामको इज्जतै छैन। एकचोटि त्यो के अरे प्रधानमन्त्री हुनेले पनि एकचोटि तल गएर काम गरेकै हुन्छ। उनीहरूलाई त त्यो तल्लो काम गरेकोमा उनीहरूलाई त एकदमै इज्जत हुन्छ कि। हाम्रो नेपालीमा त्यो कामको इज्जत नभएको कारणले गर्दाखेरि नेपाल पनि उन्नति भएको छैन होइन। यहाँ आएर काम हो होइन, काम गर्दाखेरि भाडा मोलोस् कि क्लिनिङ गरोस् कि जेसुकै गरोस् नि, आइडियल बसेर चुप्प लागेर कामै नगरेर बस्नु भन्दाखेरि चाहिँ काम गर्दाखेरि त कमसेकम उसले आफूलाई त पाल्न सक्यो, आफूलाई पालेर होइन फिस तिरेर अब भोलि गएर सबै त्यो हिजो जो मान्छेहरू सिक्युरिटी गार्ड गरे, जसले क्लिनिङ काम गरे, जसले भाडा मोले, त्यही मान्छेहरू आज टपमा मल्टिमिलियन भएर बसेको छन् नेपालीहरू होइन। त्यस कारणले हामीले कामलाई किन इज्जत नगर्ने? यु मस्ट रेस्पेक्ट, अदरवाइज वी विल बी नो वे। हामीले यी कुराहरू इतिहासहरू कुरा खेलाउँदै जाँदा अर्को एउटा प्रश्न गर्न मन लाग्यो तपाईँलाई। तपाईँले सुरुवाती दिनहरूदेखि नै अहिलेसम्म होइन एउटा नेप्लिज कम्युनिटी एउटा इमर्ज भइरहँदा नेप्लिज कल्चर र ट्रेडिसनलाई प्रमोट गर्न चाहिँ कस्ता गतिविधिहरू गर्नुभयो एउटा अस्ट्रेलियन सोसाइटीलाई आफ्नो संस्कृति झल्काउन, संस्कृति चिनाउनको निमित्त के कस्ता प्रयासहरू गर्नुभयो? अब कम्युनिटीहरूले दसैँको प्रोग्राम गरे होइन। पहिले त त्यति बेला अब सानो कम्युनिटी थियो। अब हाम्रो सोसाइटी मल्टिकल्चरल सोसाइटी भए तापनि त्यति बेला सानो कम्युनिटी थियो। हामीले जानेको थियो दसैँ तिहार भनेर हामीले त्यो प्रोग्राम गर्थ्यौँ। सुरुको दिनमा पनि नेपाली अस्ट्रेलियन एसोसिएसनले त्यही गरेको सुरुको दिनमा होइन। यो हाम्रो यो के हो कल्चर के हो भने त्यो चिनाउनु त्यो भयो। अब अहिले गएर त कस्तो भएको छ भने अब डार्लिङ हार्बर फेस्टिभल हामीले अघि मैले भने डार्लिङ हार्बर फेस्टिभल हामीले नेपालको टुरिज्म प्रमोट गर्न, नेपालको कल्चरलाई प्रमोट गर्नको लागि हामीले सुरुवात गरेको थियो। त्यसको साथसाथै अब अहिले त प्रत्येक कम्युनिटीहरूले अब आफ्नो जस्तो कि कसैले म पूजा गरेको छ होइन, कसैले लोसार गरेको छ, कसैले उधौली उभौली गरेको छ होइन। हो त्यो सबैजनाले अब यो हाम्रो देशमा चाहिँ हामी नेपाली हौँ तर हाम्रो चाहिँ विभिन्न किसिमको कल्चर छ भनेर कल्चरल प्रोग्रामहरू त्यसरी वर्षमा कति अहिले कोभिड भएको गर्दा शान्त छ केही पनि छैन होइन। त्यो प्रोग्रामहरू त्यो प्रकारले चाहिँ कम्युनिटीमा त्यो गरिरहेछ। अनि अर्को कुरो के छ भनेदेखि अब प्रत्येक कम्युनिटीहरूको चाहिँ कनेक्सन चाहिँ अहिलेको त्यहाँको लोकल काउन्सिलसँग होइन, लोकल त्यो के भन्छ मेम्बर्सहरूसँग त्यो भएर उनीहरूलाई प्रोग्राममा आउँदाखेरि उनीहरूले हाम्रो प्रोग्रामहरू पनि देखिरहेछन् र प्रमोट चाहिँ त्यही हिसाबले गरेछ। अनि अर्को चाहिँ ल्याङ्ग्वेज प्रमोट पनि गरिरहेछ कि जस्तो कि ल्याङ्ग्वेज स्कुल छ कि यहाँ ल्याङ्ग्वेज स्कुल छ। ल्याङ्ग्वेज पनि हाम्रो ल्याङ्ग्वेज कसरी बचाउने के गर्ने, इट्स नट इजी। ल्याङ्ग्वेज बचाउनलाई गाह्रो छ किनभने हामी माइग्रेन्टहरू नि यहाँ आएर हामी आफ्नो देश छोडेर अर्काको देशमा आयौँ होइन। यहाँको प्रिडोमिनेन्ट ल्याङ्ग्वेज इज इङ्ग्लिस। अब हामीले हाम्रो ल्याङ्ग्वेज नै बचाउनै पर्छ, कसरी गर्नै पर्छ भन्ने मात्रै सोच हामीले राख्नु पनि हुँदैन कि इट हेज टु बी बोथ वेज।
वी लिभ हियर, हाम्रो कर्मभूमि हो। कर्मभूमिको कुरा पनि हामीले उनीहरूसँग पनि मिलेर हामीले काम गर्नु, यसको लागि पनि हामीले गर्नुपर्छ र हामीले जन्मभूमिको लागि के गर्नु त्यो ठिकै छ। तर हामी मात्रै, हाम्रो मात्रै ल्याङ्ग्वेज, हाम्रो मात्रै यो, हामी मात्रै बोकेर यस्तो गरेर हिँड्नु, द्याट्स रङ होइन। वी हेभ टु बी इन्टरेक्टिभ, उनीहरूको लागि पनि इम्ब्रेस गर्ने, हाम्रो पनि कसरी हो भनेर चिनाउने होइन। त्यो आधारमा अब मल्टिकल्चरल प्रोग्रामहरू हुन्छ, त्यसमा नेपालीहरू गइरहेका छन् होइन। अब अस्ति डार्लिङ हार्बरमा त्यो बुद्ध जयन्ती के भएको थियो हो, त्यस्तोमा पनि अब काउन्सिलरहरूले पनि त्यसलाई प्रमोट गरिरहेको देखेको छु मैले ठाउँमा, स्टेटमा कि छोटकरीमा भन्नुपर्दा। तपाईँले भनिहाल्नु भयो होइन, तपाईँले त यहाँनिर एउटा त्यतिखेर फ्री एजुकेसनको सिस्टम थियो, त्यतिखेर अन्तर्राष्ट्रिय विद्यार्थीहरू आउने चलनै थिएन, त्यतिखेर त नियमै थिएन। अहिले सबैभन्दा एउटा ठुलो सङ्ख्या भनेकै नेपाली समुदायमा एउटा अन्तर्राष्ट्रिय विद्यार्थीहरूले नै ओगटेका छन् नेपाली समुदायको अस्ट्रेलियामा। र अन्तर्राष्ट्रिय विद्यार्थीहरू आइरहँदा उनीहरूको लागि विभिन्न समस्या त छँदै नै छ, साथसाथै चुनौती साथसाथै अवसरहरू पनि त्यही तरिकाले छ। तपाईँ चाहिँ कसरी हेर्नुहुन्छ यो इन्टरनेसनल स्टुडेन्ट्सको फ्लो अस्ट्रेलियामा र भोलिको दिनमा उनीहरूले यहाँ बनाउन सक्ने करियरहरू कसरी देख्नुहुन्छ? अब इन्टरनेसनल स्टुडेन्टहरूलाई अब पहिले त आउन दिँदैन थियो होइन, फी पे पनि दिँदैन थियो। अब 90sदेखिको कुरा हो, उनीहरूलाई यहाँ आउन पाए। अब यो धेरै लामो कुरा छ, तर छोटकरीमा भन्नुपर्दाखेरि मैले इन्टरनेसनल विद्यार्थी, नेपाली विद्यार्थीहरूलाई म एकदमै रेस्पेक्ट गर्छु, एकदमै म उनीहरूलाई एकदमै रेस्पेक्ट यो अर्थमा किन गर्छु भनेदेखि हामी नेपालबाट जहाँ चाहिँ कामको चाहिँ कुनै पनि सानोतिनो काम गऱ्यो भनेदेखि त्यो कामको नो रेस्पेक्ट कामको लागि होइन। नेपालमा अब कतिजनाले एउटा चिया पनि नबनाएको, एउटा गिलास पनि नउठाएको मान्छेहरू यहाँ आएर 18 वर्षदेखिको 22-21 यङ एजमा यो जस्तो कम्प्लिटली डिफ्रेन्ट कल्चरल ब्याकग्राउन्ड भएको ठाउँमा आएर यहाँ आएर काम खोजेर, काम गरेर, पैसा कमाएर, फिस तिरेर, अनि युनिभर्सिटी गएर त्यहाँबाट एसाइनमेन्ट गरेर उनीहरूले जुन एउटा डिग्री लिएर जुन एउटा सक्सेस गरेको छ नि, अघि मैले भने कि त्यो त फेनोमेनल एचिभमेन्ट हो। त्यत्रो ठुलो एचिभमेन्टलाई मलाई के लाग्छ भने अहिलेसम्म त्यति धेरै एक्नोलेज पनि भएको जस्तो लाग्दैन मलाई एउटा कुरा होइन। अनि त्योदेखि बाहेक अब अस्ट्रेलियन गभर्मेन्टलाई पनि स्किल मान्छेहरू चाहिने होइन। अब पहिले त उनीहरूले बाहिरबाट मान्छेहरू पैसा तिरेर ल्याउँथ्यो। अब अस्ट्रेलियन गभर्मेन्टले चाहिँ लाई पनि फाइदा भइरहेको छ, किनभने उनीहरूले त पैसा तिरेर एउटा त पैसा आइरहेको छ आम्दानी होइन। त्योदेखि बाहेक आफ्नो एरियामा आफूलाई चाहिएको स्किलमा पढेको मान्छे जो चाहिँ अलरेडी अस्ट्रेलियामा पढेको, अलरेडी हि अर सी नोज दि कल्चर, यहाँको सबै कुरो थाहा छ होइन। हो त्यस्तो मान्छेहरूलाई चाहिँ अब पिआर एप्लाई गरेर उनीहरू पिआर हुन्छन् नि, अस्ट्रेलिया पनि फाइदा छ। त्यस कारणले दुइटैको विन विन सिचुएसन छ स्टुडेन्टको हकमा होइन। त्यो भन्दै गर्दाखेरि नि अब जस्तो कि नेपालबाट आउने विद्यार्थीहरूले एउटा याद गर्नुपर्ने कुरो चाहिँ के छ भनेदेखि नि, त्यहाँ अपेरा हाउस देखाउँछन् होइन, हार्बर ब्रिज देखाउँछन्, समुद्र देखाउँछन्। यसो अब त्यो दिमागमा हामीले त्यहाँ गएर भन्यो भने यस्तो होइन भनेर हामीले भन्यो भने तिमीहरू त्यहाँ बसेको छौ, हामीलाई यस्तो गर्छौ भन्छन् होइन। उनीहरूले आउने बेलामा त एकदमै सोचेरै आउनुपर्छ कि यु हेभ टु हेभ सम काइन्ड अफ फाइनेन्सियल ब्याकग्राउन्ड। अहिले त झन् होइन, अलिकति केही मात्रामा चाहिँ 5-6 महिनाको फाइनेन्सियल ब्याकग्राउन्ड र यहाँको स्थितिको बारेमा, यहाँ आउने बित्तिकै काम पाइन्छ कि पाइँदैन, के हो कस्तो हो, यो सबै कुरा अहिलेको जमानामा इन्फर्मेसन इज अन यो पाम अफ ए ह्यान्ड होइन। त्यो सबै कुरा सोचेर चाहिँ आउनुपर्ने चाहिँ मैले त्यो देखाएको छु होइन। अनि भन्दै गर्दा लास्टमा मैले के पनि भन्छु भने नि, म एनआरएनमा एकदमै इन्भल्भ भएको मान्छे हो। त्यस कारणले मैले एउटा कुरा के भन्न चाहन्छु भनेदेखि विद्यार्थीहरूको चाहिँ जहिले पनि हाई एक्सपेक्टेसन, एनआरएनसँग यस्तो धेरै एक्सपेक्टेसन छ कि एनआरएन त सरकारै हो भन्ने जस्तो छ कि। एनआरएन भनेको एउटा भलन्ट्री अर्गनाइजेसन, बाहिर बसेको नेपालीहरूले आफूले कमाएको केही अंश नेपालमा दिउँ, नेपाल समृद्धि होस्, नेपालको टुरिज्महरू, नेपालको कल्चरहरू यहाँ प्रमोट गरौँ, यहाँ बसेका नेपालीलाई आफूले सक्यो केही गाह्रो साह्रो पऱ्यो भनेदेखि लौ त होस्टेलमा हैसै गरौँ, यहाँको कम्युनिटीहरूसँग कोलाबोरेट गरौँ भन्ने त्यो उद्देश्य हो कि। अब विद्यार्थीहरूले के पनि भनेको सुनेको छ भने हामीलाई लिन आएन अरे, हामीलाई हेरेन अरे, यो गरेन यो गरेन। एनआरएनको दायित्व होइन कि त्यो, एनआरएनको दायित्व एकदमै होइन, कम्युनिटीको दायित्व पनि
होइन, तर के छ भने हाम्रो नेपाली कम्युनिटीहरू यति राम्रो छ कि कुनै पनि कम्युनिटीमा तपाईँ जानुहोस्, हामी नेपाली कम्युनिटी जतिको मान्छे कोही तपाईँ भेट्नुहुन्न। यदि कसैलाई गाह्रो पऱ्यो भनेदेखि, यदि कोही मऱ्यो भनेदेखि, अथवा कोही बिरामी सिरियस बिरामी भयो भनेदेखि तुरुन्तका तुरुन्त हामीले कोही मऱ्यो भने लास लाग्नुको लागि भनेपछि मान्छेले तुरुन्तका तुरुन्त आफूसँग भए पनि नभए पनि पैसा जति भए पनि ह्युमेनिटेरियन इस्युमा यति धेरै हामीले हेल्प गरेको छौँ है। र नेपाली कम्युनिटीको द्याट इज वान अफ द ग्रेटेस्ट स्ट्रेन्थ नेपालीहरूको त्यो परेको बेलामा गर्ने। तर त्यो भन्दै गर्दाखेरि नि रेस्पोन्सिबिलिटी अब सबै चाहिँ अब मान्छेहरूले एम्बेसीमा कन्ट्याक्ट पनि गर्दैन। नेपाली विद्यार्थीको दायित्व के भने आउने बित्तिकै आफ्नो नाम त एम्बेसीमा लेखाउनु पर्छ नि त। विद्यार्थीको मात्रै नभएर जो यहाँ आउँछ, जो नेपाली सिटिजन हो, उनीहरू त लेख्नु गर्नुपर्छ नि। उनीहरूले त्यो पनि गरेको छैन के, त्यो पनि गर्नुपर्छ। र दोष दिने होइन कि कहाँ जाने कसरी जाने, अहिलेको जमानामा होइन, यो पोजिटिभिटी नेगेटिभ कुरा त गर्दै नगर्ने हो। पोजिटिभली कसरी कहाँ जान सकिन्छ, के गर्न सकिन्छ, कहाँ छ निकायहरू, कहाँ छ होइन। इन्टरनेसनल स्टुडेन्टको लागि धेरै कुरा छ यहाँ के, यहाँ त्यो कुरालाई एक्सप्लोर गरेको छैन कि उनीहरूले। त्यो गर्ने मेकानिजम चाहिँ बरु माथिको स्तरमा त्यो पोलिसी एडभोकेसीमा एनआरएनले त्यस्तोमा गर्न सक्ला सायद होइन। तर एक्चुअल अब उनीहरूलाई उनीहरू परेको अब कसैलाई अब अस्ति त कोभिडमा त होल नेपाली कम्युनिटी प्लस एनआरएन प्लस एम्बेसी मिलेर द्याट इज द म्यामथ टास्क गरेको हो कि नेपालीहरूले म्यामथ नै टास्क गरेको हो। र म त्यसलाई चाहिँ म एकदमै एप्रिसिएट गर्छु होइन। हामी आजको यो श्रृङ्खलाको लागि चाहिँ अन्तिममा आइसकेका छौँ। आजको यो कार्यक्रमको लागि जाँदा जाँदै के भन्न चाहनुहुन्छ हाम्रो दर्शकवृन्दहरूलाई? खोइ मैले त भन्ने कुरो त भनिसकेँ जस्तो लाग्छ मलाई होइन। म जहिले पनि पोजिटिभ नै सोच्ने मान्छे हो। म नेगेटिभ कुरा हिजो के थियो त्यो हिजोको कुरा गए बिर्स्यो होइन। लेट्स मुभ फरवर्ड। अब कसरी त्यो बिग्रेको कुरालाई कसरी सपार्न सकिन्छ होइन। अब सबैजनाको त्यो एटिच्युड नै त्यही पोजिटिभ भएर नि त नेपाली स्टुडेन्टले त्यत्रो उन्नति गरेको होला, नेपालीले त्यो पोजिटिभ भएर नै गरेको होला होइन। तर खालि एउटै मात्रै मलाई अस्ति त्यो फरेन मिनिस्टरले हाम्रो त्यो एनआरएनको एजिएममा पनि फरेन मिनिस्टरले भनेको थियो। अनि अर्को पाण्डे, एकजना राजेन्द्र पाण्डे भन्ने फर्मर मिनिस्टरले पनि उहाँले पनि त्यो कुरा मेन्सन गर्नुभएको थियो रिजनल कन्फरेन्स हुँदाखेरि कि हामी बाहिर नेपालीहरू यहाँ आएको छौँ, आफ्नो देशको माया लाग्छ, आफ्नो देशमा के हुँदैछ भनेर जान्न हामीलाई चासो लाग्छ होइन। त्यो सबै हुँदाहुँदै पनि हामीले हाम्रो संस्कारहरू बोकेर ल्याएको छ, त्यो सबै कुरो ठिकै छ कि। तर हामीले यहाँको राम्रो कुरो सिक्यौँ, हाम्रो नराम्रो कुरो फ्याँक्यौँ, हाम्रो राम्रो कुरोहरू राख्यौँ होइन। र त्यो भन्दै गर्दा के छ भने हाम्रोमा हामी नेपालीहरूमा सबैमा ममा पनि त्यो छ, सबैमा के छ भने हामी पोलिटिकली एकदमै टु एक्टिभ र टु कन्सर्न जस्तो लाग्छ कि मलाई, पोलिटिकली एकदमै साह्रो। अनि त्यो विदेश मन्त्रीले पनि के भने तपाईँहरू यहाँ युनाइट हुनुहोस्, नेपालको राजनीति नगर्नुहोस्, यहाँको राजनीति गर्नुहोस् भनेर भनेको थियो कि। अनि त्यो राजेन्द्र पाण्डेले पनि उहाँले पनि फर्मर मिनिस्टर त्यही भन्नुभयो कि त्यो उहाँले त्यो मैले पनि पहिलेदेखि नै मलाई पनि त्यही लागिरहेको कि हामीले यहाँको राजनीति गरौँ, यहाँको मेयर बन्यौँ, यहाँको हामी यहाँ बसेको छौँ है। नेपाल फर्केर जाने भन्ने अर्कै कुरो हो, कोही पनि गएको छैन अहिलेसम्म होइन। यहीँको राजनीति गरौँ, यहीँको मेयर बन्यौँ, यहीँको मन्त्री बन्यौँ, भोलि गएर हामी प्रधानमन्त्री खोइ कमला ह्यारिस Indian, Jamaican background, now we're vice president, so nothing is impossible. त्यस कारणले हामीले त्यो एम राखौँ है। नेपालमा भइरहेकोलाई हामीले त्यही छोडेर आउँ होइन। हामीले गर्न सक्ने कसरी त्यसलाई अगाडि बढाउन सकिन्छ भन्ने कुरोतिर हामी कन्सन्ट्रेट गरौँ। तर यहाँ बसेपछि यहीँसम्म फोकस गरौँ भन्ने चाहिँ मेरो अहिलेदेखि म जहिले पनि त्यही भन्छु। अनि लास्टमा चाहिँ युथहरू के अब अहिलेको यङ जेनेरेसनहरू भयो नि, यहाँको सेकेन्ड जेनेरेसनहरू होइन। अब हामी त अब यहाँ आयौँ होइन, नेपालको संस्कार बोकेर आयौँ। अब यहाँ जन्मेका बच्चाहरूलाई त यहाँ उनीहरूसँग मतलब छैन नि, उनीहरूलाई हामीले कसरी इन्सपायर गर्ने त्यो एउटा ठुलो च्यालेन्जको विषय पनि छ कि मैले देखेको चाहिँ। ठिक छ, हामी कार्यक्रमको अन्तिममा आइसकेका छौँ। सो तपाईँले यी सबै कुराहरू इतिहास खोलिरहँदा पक्कै पनि धेरै इन्फर्मेसन आएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। निम्ता स्वीकारेर कार्यक्रममा पालिदिनु भयो, आफ्नो महत्त्वपूर्ण समय दिनुभयो र अमूल्य धारणा र सूचनाहरूको लागि पनि हार्दिक धन्यवाद दिन चाहन्छु। तपाईँलाई पनि धेरै धेरै धन्यवाद, मलाई यहाँ आमन्त्रित गरेर मलाई ठाउँ दिनुभयो बोल्नलाई, त्यसको लागि धेरै धेरै धन्यवाद।